दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 18 गते शनिबार, ईस्वी सम्वत 2022 जुलाई 2 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि ठूलो कामको थालनी गरेका छन् र साथमा काठमाडौँ महानगरपालिका भित्र मकै बेच्ने गरिब जनताहरूमाथि लचार पसार गरिएको छ। यस बारेमा पनि बालेन शाह बोलेका छन्। यस बारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, केही राजनीतिक खबर, शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू पनि तपाईहरुमा राख्नेछौँ र दर्शक महानुभावहरू, नेपाल सरकारले केही नयाँ नियमहरू पनि लागू गरेको छ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक साउन 5 र 6 गते बस्ने। काठमाडौँ महानगरका सार्वजनिक स्थानमा भिक्षा माग्न निषेध गरियो। काठमाडौँमा हैजाका बिरामीको संख्या 17 पुग्यो। केयुकेएलको पानी पनि प्रदूषित। कोहिने फोहोर बन्चरी डाँडा नलैजान उपाय खोज्दै महानगर। काठमाडौँमा हैजाका बिरामी बढ्न थाले, हैजा फैलिएको आशंका। पहिरो खस्दा 8 दिनसम्म खुलिन पोखरा सिक्लिस बाटो। प्रदेशिक सरकारलाई चाहिने स्थायी संरचना बनाउन जग्गाको खोजी सुरु। जब राष्ट्रपति भण्डारीले सडकमा झाडु लगाइन् त्यसपछि के भयो त, यसबारे पुरै जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 50 जनामा कोरोना संक्रमण पुष्टि। मृत्युको संख्या 0। रवि लामिछानेको पार्टी निर्वाचन आयोगमा दर्ता। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारको उच्च प्राथमिकतामा छ भन्दै पर्यटन मन्त्रीले भने। राज्य मन्त्रीले भने भारतले बक्यौता नतिरे तेल दिन भनेको छ, निगम भन्छ जानकारी छैन। पुँजीगत खर्च बढाउन असारमा धमाधम रकमान्तर। रवि लामिछानेको पार्टीका 21 केन्द्रीय सदस्य को रहेका छन् त, यसबारे पुरै जानकारी। विधान अनुसार 6 महिनाभित्र गर्नुपर्ने र तर शेरबहादुर देउवाले नगरेका 10 काम। यसबारे महत्त्वपूर्ण सूचना। जानेलाई बाई बाई भन्ने, आउनेलाई स्वागत गर्ने हो भन्दै जसपाका नेता उपेन्द्र यादवले भने। प्रधानमन्त्री शेरबहादुर देउवामाथि शेखर समूहले लगायो गम्भीर 5 आरोप। राष्ट्रपति भण्डारीद्वारा 2 मुलुकका लागि राजदूत नियुक्त। भाउजू बलात्कार गरेर जिउँदै जलाउने भोजराजपुर पक्षका लागि थुनामा। अब 40 वर्षमाथिका एकल महिलाले भत्ता पाउने। दल दर्तापछि रवि लामिछानेले भने अब घण्टी बजाउँदै जनतामा जाने बाटो खुल्यो। भारतीय सीमाना मुतिहारको जंगलमा गोली प्रहार हुँदा न्युरो टिप्न गएका एक नेपालीको मृत्यु। कुलमान घिसिङले भने 6 महिनादेखि 1 वर्षभित्र हामी विद्युतका पोल हटाउँछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे ठूलो घोषणा। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री कार्यालयका बिना विभागीय राज्य मन्त्री उमेश श्रेष्ठले भारतले तेल खरिद बापतको बक्यौता नतिरे तेल आयात रोक्ने चेतावनी दिएको बताएका छन्। शुक्रबार बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा राज्य मन्त्री श्रेष्ठले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले आफूलाई यस्तो जानकारी दिएको बताएका छन्। अघि भर्खर म उद्योग मन्त्रीज्यूसँग भेटेर आएँ। उनले भने 23 अर्ब रुपियाँ तिर्न नसकी हामी तेल दिन्नौ भनेर भारतले भनिरहेको छ। तर नेपाल आयल निगमले भने बक्यौता नतिरे तेल बिक्री रोक्ने भन्दै कुनै पनि औपचारिक जानकारी नभएको जनाएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले यस्तो कुरा पहिलो पटक सुनेको बताएका छन् र निगमलाई अहिले कुल 23 अर्ब रुपियाँ घाटा छ। निगमले विभिन्न सेवाबाट रकम जुटाएर पैसा तिरिरहेको छ। तेल रोक्ने खालको कुनै पनि यस्तो जानकारी हामीलाई थाहा छैन। उपाध्यायले भने भारतीय पक्षबाट यस्तो जानकारी आउने भए नेपाल आयल निगमलाई कुनै न कुनै हिसाबले जानकारी हुन्थ्यो। भ्याट फिर्ता बैंकबाट लिने ऋणको प्रक्रिया अघि बढेको र नियमित बिक्रीबाट आउने रकमबाट भारतीय आयल निगमको भुक्तानी नियमित गरिरहेको प्रवक्ता उपाध्यायको भनाइरहेको छ। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले शुक्रबार पार्टी सभापति लामिछानेलाई दल दर्ताका लागि प्रमाणपत्र दिएको छ भने पार्टी दर्ता भएपछि निर्वाचन आयोग परिसरमा बोल्दै लामिछानेले पार्टीको चुनाव चिन्ह गोलाकार भित्रको घण्टी भएको जानकारी दिएका छन्। यो सँगै उनले आफ्ना पार्टीका 21 केन्द्रीय सदस्यको नाम पनि सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्ति अनुसार रवि लामिछाने पार्टीका सभापति छन्। डाक्टर मुकुल ढकाल प्रवक्ता, त्यस्तै बाँकी 19 जना सदस्य छन्। सदस्यहरूमा डोल प्रसाद अर्याल, कविन्द्र बुर्लाकोटी, दीपक राज बोहरा, विपिन कुमार आचार्य, महेश्वर घिमिरे, बसुमाया तामाङ, उपेन्द्र पाण्डे, ईश्वरा मुल्ला मिया, गणेश पराजुली, सुविता गौतम, कुसुम महर्जन, विष्णु कुमार श्रेष्ठ, रामकृष्ण भट्टराई, डाक्टर प्रभात अधिकारी, गीता रेग्मी, डाक्टर केशव यादव, प्रमिला कुलुजु, रविना घिमिरे र एलिजा गुरुङ रहेका छन्।
टेलिभिजन प्रस्तोता लामी छानेलले केही दिन अघि नयाँ पार्टी खोल्ने घोषणा गर्दै दल दर्ताका लागि आयोगमा निवेदन समेत दिएका थिए र उक्त पार्टी अहिले दर्ता भइसकेको छ। दर्शक महानुभावहरू, रवि लामी छानेको पार्टीमा उक्त 21 जना सदस्य रहेका छन्। यसबारेमा तपाईहरूलाई जानकारी गराइसकेका छौँ। काठमाडौँ महानगरपालिका जैविक फोहोरलाई उपत्यकामै व्यवस्थापन गर्ने गृह कार्यमा जुटेको छ। बन्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर छुट्याएर मात्रै खसाल्ने सहमति गरेको महानगरले आगामी साउनदेखि कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गर्ने सूचना जारी गरिसकेको छ। यसरी वर्गीकरण गरिएका फोहोर मध्ये कुहिने फोहोर बन्चरी डाँडामा नलगी सहरभित्रै कम्पोस्टिङ मार्फत व्यवस्थापन गर्न मेयर बालेन शाहको टिमले काम गरिरहेको छ। त्यसको सङ्केत गर्दै बुधबार मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखे, काठमाडौँमा निस्किने कुहिने फोहोरलाई मल बनाएर मलको हाहाकारलाई केही कम गराउन सकिन्छ भन्नेमा काठमाडौँ महानगर क्रियाशील छ। यसका लागि हुने सफलता र असफलताले देशभर उल्लेख्य फरक पार्नेमा हामी सचेत छौँ भन्दै बताइएको छ। मेयर बालेनको टिमका सदस्यहरूका अनुसार फोहोरको दीर्घकालीन समस्या समाधानका लागि कुहिने फोहोरको कम्पोस्टिङ, कुहाएर मल बनाउनेदेखि नकुहिने फोहोर ठेक्का लगाएर बेच्ने सम्मका योजनामा काम भइरहेको छ। फोहोरबाट जति सक्दो बढी आम्दानी गर्ने योजना हो, स्रोत भन्छ। त्यसका लागि हामी पहिलो चरणमा जैविक फोहोरको मल बनाउने हो। यो तुरुन्तै गर्न सकिने अवस्था छ। काठमाडौँ महानगरपालिकामा मात्रै करिब 550 टन फोहोर सङ्कलन हुन्छ भने जसमध्ये करिब 60% कुहिने फोहोर हुन्छ। कुहिने फोहोर नफाल्ने हो भने बन्चरी डाँडा 100 वर्षसम्म प्रयोग गर्न सकिन्छ। सबै लागिराख्ने हो भने 20-25 वर्षमै भरिन्छ। त्यसैले बन्चरी डाँडामा ल्यान्डफिल साइट सञ्चालन तथा व्यवस्थापनको विश्वव्यापी मापदण्ड लागू गर्न चाहेको महानगरका अधिकारीहरू बताउँछन्। विशेष गरी कुहिने फोहोर बन्चरी डाँडा नलैजान काठमाडौँ महानगरले उपाय खोजिरहेको छ। आगामी 6 महिनादेखि काठमाडौँमा विद्युतको पोल र इन्टरनेटका तार हटाउन सुरु गरिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। शुक्रबार इन्टरनेट सेवा प्रदायक नेपाल दूरसञ्चार प्राधिकरण सहित विद्युत प्राधिकरण समितिको सहभागितामा काठमाडौँमा आयोजित कार्यक्रममा 1 वर्षभित्र विद्युतको पोल र इन्टरनेट तार हटाउन सुरु गरिने कार्यकारी निर्देशक घिसिङले बताउनु भएको छ। घिसिङले भनेका छन्, 6 महिनादेखि 1 वर्षभित्र हामी विद्युतका पोल हटाउँछौँ। त्यसपछि गम्भीर समस्या आउन सक्छ। तपाईहरू प्राधिकरणले भूमिगत लाइनसँगै बिछाइएको फाइबर प्रयोग गरेर सेवा दिन सक्नुहुन्छ। विद्युत पोल भाडाबारेमा विवाद झिक्न नहुने पनि उनले बताएका छन् र यस विषयमा सेवा प्रदायकसँग बसेर भाडा विषयमा छलफल गरेर सबै मिलेर समस्याको समाधान गर्नुपर्ने उहाँले बताउनु भएको छ। उनका अनुसार अब विद्युत प्राधिकरणका दूरसञ्चार पूर्वाधार कम्पनीको लाइसेन्स लिन पनि तयार भएको छ भने यसतर्फ तयार भएको बताउँदै निर्देशक घिसिङले आफूहरूका लागि दूरसञ्चार सेवाको पूर्वाधारको व्यापार ज्यादै न्यून हिस्सा मात्रै भएको पनि बताएका छन्। काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 17 पुगेको छ। एपिडेमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुम्बनलाल दासका अनुसार शुक्रबार कागेश्वरी मनोहरामा थप 1 जनामा हैजा देखिएसँगै बिरामीको संख्या 17 पुगेको छ। हाल शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा 4, पाटन अस्पतालमा 1 गरी 5 जना हैजाका बिरामीको उपचार भइरहेको छ भने बिरामीमा हैजाको स्रोत पानी देखिएको छ। डाक्टर दासले हामीलाई यस्तो जानकारी दिनुभएको हो। स्वास्थ्य कार्यालय काठमाडौँले बुधबार बागबजार, दिल्ली बजार, बालाजु, त्रिपुरेश्वर, बल्खु, सानेपा, कालीमाटी लगायतका स्थानमा पुगेर पानीको नमुना परीक्षण गरेको थियो। उपत्यकामा वितरण गरिने खानेपानी पिउन योग्य नरहेको भेटिएको डाक्टर दासले बताउनु भएको छ। उनका अनुसार काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेले वितरण गरेको केही ठाउँको पानीमा पनि इकोलाई भेटिएको बताइएको छ। यानि कि हैजा आउँदा जुन जीवाणु त्यसमा भेटिन्छ त्यो भेटिएको बताइएको हो। केही अनुसारको नमुना परीक्षणको रिपोर्ट एकै किसिमको छैन। इनार, धारा तथा ट्याङ्करको सबै पानी प्रदूषित छ। केयुकेलको कुनै ठाउँको पानीमा इकोलाई देखियो। दासले भने यसबाट पनि प्रदूषित छ भन्ने प्रश्न हुन्छ, तर पानीमा कहाँबाट हैजा सरेको हो भन्ने यकिन भएको छैन। केही नमुना परीक्षणमा हानिकारक जीवाणु भेटिएपछि इडिसिडीले शुक्रबारदेखि अनुगमनलाई तीव्रता दिने समेत जनाएको छ। विशेष गरी काठमाडौँमा हैजाका बिरामीको संख्या 17 पुगेको छ भने केयुकेलको पानी प्रदूषित रहेको बताइएको छ। महिनौदेखि अर्थ मन्त्रालयमा थन्किएका रकमान्तरका फाइलहरू स्वीकृत हुन थालेको छ। रकमान्तर नगर्ने भनेर रोकिएका फाइल अर्थले धमाधम स्वीकृत गरेर भुक्तानीको बाटो खोल्न थालेको हो। चालु आर्थिक वर्ष 2078-79 सकिने लाग्दा मन्त्रालयमा रकमान्तरको चटारो छ। महिनौदेखि रोकिएको रकमान्तर गरेर काम भइसकेका आयोजनामा भुक्तानी गराउन विकासे अड्डाका अधिकारीहरू पनि अर्थ मन्त्रालय धाइरहेका छन्। सडक विभागले मात्रै करिब 10 अर्बको रकमान्तरको माग गरेको छ भने अर्थले समयमै रकमान्तर स्वीकृत नगर्दा सडक विभागमा भएका कामहरूकै पनि भुक्तानी रोकिएका थिए। एक साथ 8-900 पुल बनिरहेका हुन्छन्। सबैमा पर्याप्त बजेट हुँदैन। कुनैमा राखिएको बजेट भन्दा बढी भएको कामको भुक्तानी गर्नुपर्ने हुन्छ, विभागका प्रवक्ता बिमार्जुन अधिकारी भन्छन्। अर्थमा गएका फाइलको भुक्तानी अहिले दैनिक जसो भइरहेको छ भन्दै बताइएको छ। विशेष गरी पुँजीगत खर्च बढाउन असारमा धमाधम रकमान्तर गरिएको छ।
दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेता शेखर कोइराला सम्हाली प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबाको कार्यशैलीमाथि 5वटा प्रश्न उठाएको छ। देउबा नेतृत्वको गठबन्धनको सरकारले जनपक्षीय काम गर्न नसकेको शेखर समूहको निष्कर्ष रहेको छ। काठमाडौँको 32 पुतलीमा बसेको उक्त समूहको बैठकले सरकारले जनजीविका मुद्दालाई सम्बोधन गर्न र जनतालाई राहत दिन नसकेको निष्कर्ष निकालेको हो। कांग्रेसले राजनीतिक प्रतिबद्धता जनाएको कुरा पनि कार्यान्वयन नगरेको बैठकपछि कोइराला पक्षीय केन्द्रीय सदस्य गोविन्द पोखरेलले बताउनु भएको छ। उनका अनुसार राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत प्रधानमन्त्रीको मातहतबाट हटाउने कांग्रेसले संस्थागत निर्णय गरेको थियो। अहिले पनि उक्त निकाय प्रधानमन्त्री कार्यालय मातहत राखिनु पार्टीको प्रतिबद्धता विपरीत भएको शेखर समूहको ठहर छ भने बजेट बनाउने बेलामा आर्थिक सुशासनको खिल्ली उडाइएको पोखरेलले बताएका छन्। उनले भनेका छन्, बजेट बनाउँदा व्यापक नीतिगत भ्रष्टाचार गरिएको छ, यसलाई जतिसक्दो रोक्नुपर्छ भन्ने हाम्रो समूहको निष्कर्ष रह्यो। परराष्ट्र नीतिमा सरकार सफल हुन नसकेको भन्दै शेखर समूहले ध्यानाकर्षण गराएको छ। सभापति शेरबहादुर देउबा पार्टीको भन्दा पनि गठबन्धनको सभापति भएर हिँडेको उक्त समूहको आरोप छ भने 40% महाधिवेशन प्रतिनिधिको पनि सभापति हुँ भन्ने अनुभूति देउबाले दिलाउन नसकेको पोखरेलले बताएका छन्। यसका विरुद्धमा हामी अहिले हरेक प्रदेश पालिकामा दबाब दिने गरी अगाडि बढिरहेका छौं। पोखरेलले भने भातृ संस्थाका पूर्व पदाधिकारीले रकमान्तर संरचना बनाउनु पर्नेमा जोड दिएका थिए, तर बैठकले समानान्तर कमिटी नबनाउने नीति लिएको छ भन्दै बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2 मुलुकका लागि राजदूत नियुक्त गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले शुक्रबार गणतन्त्र मेक्सिको र बहराइनका लागि नेपाली राजदूत नियुक्त गरेकी हुन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 प्राश्रीधर खत्रीलाई गणतन्त्र मेक्सिको वैरावसीय र तीर्थराज वाग्लेलाई बहराइनका लागि आवासीय नेपाली राजदूतमा नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। 40 वर्ष उमेर व्यतीत गरी एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाहरूले पनि सामाजिक सुरक्षा भत्ता पाउने भएका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको हो। त्यसैगरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलाहरूलाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसम्मतिले पारित भएको समितिकी सचिव बबिता मिश्रले जानकारी दिनुभएको छ। बैठकले नेपाल सरकारले पिछडिएका क्षेत्रका साथै कुनै निश्चित क्षेत्र तोकी त्यसको क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई समेत त्यस्तो भत्ता उपलब्ध गराउन सक्ने प्रावधान समेत राखेको छ। विशेष गरी अब 40 वर्ष माथिका एकल महिलाले भत्ता पाउने भएका छन्। जिल्ला अदालत दार्चुलाले बलात्कारपछि भाउजूलाई जिउँदै जलाउने व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजालसले शैल्य शिखर नगरपालिका 1 बरिलका भोजराज खडायतलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको सहायक जिल्ला न्यायाधीश वक्ता लक्ष्मण खनालले जानकारी दिनुभएको छ। 2 दिनअघि खडायतलाई आजीवन कारावासको सजाय माग गर्दै जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको थियो भने उनी विरुद्ध कर्तव्य ज्यान जबरजस्ती गर्ने र डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। गत जेठ 25 गते बिहान 2 बजेतिर भोजराज खडायतले जरुरी काम छ भन्दै अनिसा खडायतलाई घरबाट करिब 50 मिटर टाढा रहेको उखुबारीमा लगेर जबरजस्ती करणी गरेको र त्यस क्रममा अनिबाले प्रतिकार गरेपछि ढुङ्गाले टाउकोमा हानेर घाइते बनाएको अभियोजन पत्रमा उल्लेख गरिएको छ। गम्भीर घाइते भएकी अनिबालाई जिउँदै जलाएको भोजराजले बयानका क्रममा स्वीकार गरेका छन्। हत्यापछि अनिबाले लगाएका गहना लिएर उनी फरार भएका थिए। पक्राउ परेसँगै उनको साथबाट अनिबाका गहना समेत प्रहरीले बरामद गरेको छ। उनलाई प्रहरीले भाग्दै गरेको अवस्थामा घटनाको भोलिपल्ट बैतडीबाट पक्राउ गरेको थियो भने भोजराजलाई कर्तव्य ज्यानको कसुरमा जन्म कैदको सजाय माग गरिएको छ र यही कसुरमा बाचुन्जेल कैद हुनेछ भन्दै बताइएको छ। आफूद्वारा प्रस्तावित राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएपछि अध्यक्ष रवि लामिछानेले खुसी व्यक्त गरेका छन्। शुक्रबार निर्वाचन आयोगमा आफ्नो दल दर्ता भएपछि प्रमाणपत्र लिएर बाहिरिने क्रममा उनले अब जनतामा जाने बाटो पनि खुलेको बताएका छन्। हामीले प्रस्ताव गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घण्टीलाई निर्वाचन आयोगले स्वीकार गरेको छ। उनले भनेका छन्, अब स्वतन्त्र नामलाई लिएर विरोध गर्नुको अर्थ रहेन। घण्टी भने हामीले गोलाकार भित्रको बजाउन पाउने भनेका छौँ। रविले आफ्नो दल दर्ता भइसकेपछि स्वतन्त्र अभियान सहित चुनावी तयारीमा लागेका सबैलाई स्वागत गर्न तयार रहेको बताएका छन्। हामीसँग मिल्न चाहने सबै स्वतन्त्र राजनैतिक अभियन्ताहरूलाई स्वागत गर्न तयार छौँ। अब हामी त्यही अनुसार वार्ता पनि थाल्छौँ। उनले भने विचार मिल्ने व्यक्ति र समूहसँग संवादसँगै अब जनताको घर दैलोमा पुगेर चुनावी तयारी थाल्छौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजनलाई आफ्नो बसभन्दा बाहिरको परिस्थिति भनेका छन्। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग सहमतिमा पार्टी विभाजन गर्ने भनिए पनि त्यसको विषयमा थप कुराकानी नभएको उनले बताएका छन्। उनले जानेलाई शुभकामना दिनु र आउनेलाई स्वागत गर्नु नै राजनीति रहेको बताएका छन्। सबै घटनाक्रम र परिस्थिति मान्छेको बसमा हुँदो रहेनछ, यसलाई त्यही अनुसार बुझौं। कसरी विभाजन हुने भन्ने त्यस्तो केही छैन, यादवले हामीसँग भनेका छन्। जानेलाई शुभकामना दिँदै बाई बाई भन्ने हो, आउनेलाई स्वागत गर्ने हो, राजनीति यस्तै त हो नि भन्दै बताएका छन्। फरक प्रसङ्गमा उनले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरू हेरफेर गर्ने निर्णय भइसकेको समेत बताएका छन् र मन्त्रीहरू फेर्ने निर्णय भए पनि कहिले फिर्ता बोलाउने र उनीहरूको ठाउँमा कसलाई पठाउने भनेर निर्णय नभएको उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले 6 महिनाभित्र गर्नुपर्ने काम नगरेर पार्टी विधान उल्लङ्घनलाई निरन्तरता दिएका छन्। देउबाको पहिलो कार्यकालमा पनि पार्टीको विधानको पालना भएको थिएन। गत मङ्सिरमा भएको 14औं महाधिवेशनबाट भारी मतसहित सभापति जिते पनि देउबाको कार्यशैलीमा कुनै सुधार देखिएको छैन। ढिला सुस्ती कायमै छ। पार्टी केन्द्रीय कार्यसमितिमा देउबाको पक्षमा 80% भन्दा बढी सदस्य छन्, तैपनि देउबाले समयबद्ध काम गरेका छैनन्, न त उनले सभापतिमा पराजित नेता शेखर कोइरालासँग परामर्श गरेका छन्। कङ्ग्रेस केन्द्रीय कार्यसमिति 169 सदस्यीय छ। देउबाले मनोनित गर्न पाउने 33 जना मध्ये जम्मा 13 जना केन्द्रीय सदस्य मनोनित गरेका छन् र स्वतः केन्द्रीय सदस्य भएका शेखर सहित अहिले कङ्ग्रेसमा 148 केन्द्रीय सदस्य रहेका छन्। विधान अनुसार हरेक 2 महिनाको अन्तरमा केन्द्रीय समिति बैठक बस्नुपर्छ, तर चैतदेखि केन्द्रीय समिति बैठक पनि बसेन। यसबीचमा स्थायी चुनाव सकियो भन्दै बताएको छ। र दर्शक महानुभावहरू, देउबाले 6 महिनामा गर्नुपर्ने तर नगरेका धेरै कामहरू रहेका छन्। यसबारेमा पनि तपाईहरुलाई जानकारी दिन चाहे। दर्शक महानुभावहरू, पहिलो काममा रहेको छ कोषाध्यक्ष मनोनित गरेनन्, 2 मा बाँकी काम केन्द्रीय सदस्य मनोनित गरेनन्, 3 मा केन्द्रीय कार्य सम्पादन समितिलाई पूर्णता दिएनन्, 4 नम्बरमा केन्द्रीय संसदीय समितिले पाएन पूर्णता, 5 नम्बरमा महासमिति नीति अधिवेशन गर्ने भनिएको टुङ्गो छैन, निर्वाचन अनुशासन लेखा समिति रित्तै, 28 विभागका प्रमुखदेखि सदस्य छैनन्, पदाधिकारीलाई भूमिका जिम्मेवारी दिएनन्, 4 भारतीय संस्थामा एकलौटी नियुक्ति, अरूको महाधिवेशनको टुङ्गो छैन, महाधिवेशन र महासमिति सदस्य मनोनित गरेनन् भन्दै बताइएको छ। यी कामहरू प्रधानमन्त्री भइसकेको 6 महिनासम्म समेत प्रधानमन्त्री शेरबहादुर देउबाले गर्नु भएन भन्दै बताइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले राष्ट्रिय गौरवका आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारले उच्च प्राथमिकतामा राखेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार निजगढ सार्वजनिक सरकार समिति र निजगढ स्वतन्त्र युवा विद्यार्थीहरूको रिलियन्सनलाई भर्चुअल सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् भने बुधबार सर्वोच्च अदालतले निजगढ विमानस्थल बारेमा पूर्ण पाठ सार्वजनिक गरेसँगै 24 दिनदेखि जारी अनसन भनी तोडिएको छ। 12 जेठमा सरकारले हालसम्म गरेको सबै निर्णय बदर गर्न सर्वोच्च अदालतले आदेश सुनाएको थियो भने सो आदेश सुनाएको 1 महिनापछि बुधबार पूर्ण पाठ सार्वजनिक भएसँगै निजगढमा पनि विमानस्थल बनाउन विकल्प खुला भएको छ। यो विषयलाई लिएर जुन खालको अन्यलता थियो, सर्वोच्चको पूर्ण पाठ आइसकेको छ। यो पूर्ण पाठले निजगढमा विमानस्थल बन्न रोक्ने काम भएको छैन। अदालतको सम्मान गर्दै राष्ट्रको गौरव आयोजनाको यो अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारको तर्फबाट उच्च प्राथमिकतामा राखेको छ भन्दै मन्त्री श्रेष्ठले भनेका छन् र यो कामलाई हामी अगाडि बढाउँछौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 50 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1467 जनाको पीसीआर परीक्षणमा 35 जना र 1347 जनाको एन्टिजेन परीक्षणमा 15 जना गरी 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 297 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 291 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा रहेका छन् र 3 जना आइसियुमा रहेका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,217 पुगेको छ। काठमाडौँमा जगन्नाथ रथयात्रा निकालिएको छ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोनको आयोजनामा शुक्रबार सुन्दाराबाट जगन्नाथ रथयात्रा सुरु गरिएको थियो भने सहर परिक्रमा गरी बेलुकी पुनः सुन्दारामै फर्किएर सांस्कृतिक कार्यक्रम सहित समापन भएको छ। सो अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सुन्दारामा पुगेर जगन्नाथ रथयात्राको अवलोकन गरेकी थिइन् भने साथै राष्ट्रपति भण्डारीले रथ रहने वरिपरिको स्थान झाडुले सफाई समेत गरेकी छन्। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्रीदासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताएका छन् र पछिल्लो समय विश्वमा अशान्ति फैलिरहेको भन्दै पत्रीदासले शान्ति कायम गर्न र सबै नेपालीहरूलाई एकीकृत गर्नु रथयात्राको मुख्य उद्देश्य रहेको पनि जानकारी दिएका छन्। उनका अनुसार जगन्नाथको रथयात्रा विश्वभर एकै दिन मनाइन्छ र साथमा सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ।
असार 9 गते राति परेको अविरल भारी वर्षाले पहिरो जाँदा अवरुद्ध बनेको पोखरा सेक्लिस बाटो अझै खुल्न सकेको छैन। वर्षाका कारण ठाउँ-ठाउँमा पहिरो जाँदा 8 दिनदेखि बाटो पूर्ण रूपमा अवरुद्ध बनेको हो भने मादी गाउँपालिका 1 वडा अध्यक्ष देवीजङ गुरुङले पहिरोका कारण एक्सकाभेटर समेत आउन नसकेकाले बाटो खुलाउन ढिलाइ भइरहेको जानकारी दिएका छन्। बाटोभरि ठाउँ-ठाउँमा पहिरो छ, त्यसमाथि एक्सकाभेटरवालाले कहिले के बिग्रियो भनेको छ, कहिले के। उनले भने आयो भने खिलाङसम्म एक्सकाभेटर आइसक्नु पर्ने हो। म्यादी गाउँपालिकाको वडा नम्बर 7, वडा नम्बर 6 सिप्री र तप्राङको बीचमा मादी 1 को कोन्दो खोलाको वारी र पारी दुवै भागमा पहिरोले बाटोलाई क्षति पुर्याएको थियो भन्दै बताइएको छ। यानि कि पहिरो खस्दा 8 दिनसम्म पोखरा सिक्लिस बाटो खुलेको छैन। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा भिक्षा माग्न निषेध गरेको छ। महानगरपालिकाले आज सार्वजनिक सूचना प्रकाशित गरी साधु सन्त जोगी वा भिक्षुले सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग गरेमा वा कुनै पनि धार्मिक वा सांस्कृतिक कार्यमा माग्ने बाहेक अन्य अवस्थामा भिक्षा माग्न निषेध गरिएको जानकारी दिएको छ। यो सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र सार्वजनिक स्थानमा भिक्षा माग्ने वा माग्न लगाउने कार्य गरेमा कानुन बमोजिम कारबाही गर्ने महानगरपालिकाले चेतावनी दिएको छ। सूचनामा लेखिए अनुसार महानगरपालिका क्षेत्रभित्रको सडक, गल्ली, पार्क, सवारी बिसौनी, सवारी कार्यालय वा कार्यालय परिसर, सार्वजनिक सवारी साधन र अन्य सार्वजनिक स्थानमा भिक्षा माग्न पाइने छैन। साथै बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै पनि काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै पनि प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा माग्न लगाउन पाइने छैन भन्दै बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक आगामी साउन 5 र 6 गते काठमाडौँमा बस्ने भएको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको आगामी कार्यनीति, निकट भविष्यमा हुने प्रदेश र संघको निर्वाचनका लागि आवश्यक तयारी, उम्मेद्वार छनौटको मापदण्ड, संगठन सुदृढीकरण लगायतका एजेन्डामा छलफल हुने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। यसअघि असारको पहिलो साता बस्ने भनिएको केन्द्रीय समितिको बैठक विशेष कारण भन्दै स्थगित गरिएको थियो। प्रादेशिक सरकारको स्थायी प्रशासनिक संरचना निर्माणका लागि गठित कार्यदलले छलफल सुरु गरेको छ। मुख्यमन्त्री राजेन्द्र राईले आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको अध्यक्षतामा जग्गा खोजीका लागि कार्यदल गठन गरेका थिए। कार्यदलले शुक्रबारबाट छलफल सुरु गरेको हो। शुक्रबार मन्त्री कार्कीले बृहत विराट क्षेत्र अन्तर्गत रहेका पालिका प्रमुखसँग छलफल गरेका थिए भने आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा भएको छलफलमा स्थानीय पालिका मात्र र त्यसबाहेकका सरकारी जमिनको तथ्याङ्क उपलब्ध गराउने निर्णय भएको छ। विराटनगर महानगरपालिका, इटहरी उपमहानगरपालिका, सुन्दर इच्वा नगरपालिका, बुढीगङ्गा, कटहरी र ग्रामथान गाउँपालिकाका क्षेत्रमा भएका सरकारी जग्गाको अवस्था उपलब्ध गराउने निर्णय भएको मन्त्री कार्कीले बताउनु भएको छ। बर्दिया जिल्लासँग जोडिएको भारतीय सिमाना मुतिहाको जंगलमा गोली प्रहार हुँदा निउरो टिप्न गएका 1 नेपालीको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहीबार साँझ गोली प्रहार हुँदा निउरो टिप्न गएका गोलरिया नगरपालिका 3 का 54 वर्षीय हेमराज गोडिया गम्भीर घाइते भएका छन्। गम्भीर घाइते भएका हेमराजलाई एम्बुलेन्स मार्फत उपचारका लागि गोलरिया अस्पताल ल्याइएको थियो, तर अत्याधिक रगत बगेका कारण उनको मृत्यु भएको प्रहरीले जनाएको छ। गोली लागेर भाग्दै घर नजिक पुगेका हेमराज बेहोस भएका थिए। पछि होस खुलेपछि उनले घरमा फोन गरी आफन्तलाई बोलाएका थिए। दर्शक महानुभावहरू, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्ट अथवा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।